हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेक्ने युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देशको टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। फाइनली विभिन्न लिक्स रुमर पछि चाहिँ इन्फ्रेक्स होट 10 चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ, जसमा हामीले चाहिँ 6.78 को चाहिँ एचडी प्लसको डिस्प्ले देख्न सक्छौँ। मिडिया टेकको हिलियो G70 जसको प्रोसेसर रहेको छ, 16 GB गरेको मेन क्यामेरा रहेको छ, 8 MP सेल्फी क्यामेरा रहेको छ, 5200 mAh को ब्याट्री रहेको छ। यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ एउटा मात्र भेरियन्टमा लन्च गरेका छन्। 4 GB को ऱ्याम, 128 GB स्टोरेज होला, जसको नेपाली मूल्य चाहिँ 18,490 रहेको छ। र यो मोबाइल चाहिँ तपाईँले चाहिँ एक्सक्लुसिभ रूपमा चाहिँ दराजमा चाहिँ देख्न सक्नुहुनेछ। साथीहरू, यदि हामीले चाहिँ आजको पोल अफ द डेको कुरा गर्ने भने चाहिँ आजको पोल अफ द डे पनि यही नै रहेको छ। तपाईँहरूलाई चाहिँ इन्फिनिक्स होट 10 चाहिँ होइन प्राइस चाहिँ कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा या चाहिँ हाम्रो चाहिँ कम्युनिटी ट्याबमा चाहिँ अवश्य पार्टिसिपेट गर्नुहोला। एउटा रिपोर्टको अनुसार चाहिँ पोको X3 Pro चाहिँ छिटै नै लन्च हुने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ उनीहरू चाहिँ मार्च 30 चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जसमा हामीले चाहिँ स्न्याप ड्रागनको चाहिँ 870 प्रोसेसर देख्न सक्नेछौँ, 64 MP गरेको मेन क्यामेरा हुन्छ भन्ने कुरा पनि आएको छ, र 6 GB र 8 GB को ऱ्याम हुन्छ, 120 र 256 GB गरेको स्टोरेज हुन्छ। र स्टार्टिङ भेरियन्टको चाहिँ हामी चाहिँ प्राइसकै कुरा गर्ने हुन्छ, इन्डियन बजारमा चाहिँ under 20,000 rupees चाहिँ लन्च गर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब सम्पूर्ण डिटेल चाहिँ केही दिनपछि त बाहिर आउने नै छ। फाइनली विभिन्न लिक्स रुमर पछि चाहिँ एसुसले आफ्नो ROG Phone 5 चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, र डिजाइनहरू लुक्सहरू चाहिँ एकदमै राम्रो रहेको छ। स्पेसली चाहिँ उनीहरू चाहिँ अझै एउटा व्हाइट कलरमा पनि लिएर आएको छ, अफ व्हाइट खालको रहेको छ, एकदमै राम्रो डिजाइनहरू चाहिँ यसको देखिरहेको छ। भनेपछि 18 GB सम्मको यिनीहरूको चाहिँ ऱ्याम रहेको छ, 64 MP यिनीहरूको मेन क्यामेरा रहेको छ, स्न्याप ड्रागनको चाहिँ 888 यसको प्रोसेसर रहेको छ, र डिस्प्ले पनि एकदमै राम्रो रहेको छ, सुपर एमोलेड डिस्प्ले रहेको छ, जुन चाहिँ E4 डिस्प्ले रहेको छ। भनेपछि यसमा हामीले चाहिँ 144Hzको चाहिँ रिफ्रेस रेटलाई देख्न सक्नेछौँ। अब हेरौँ चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले आउँछ, अनि असम चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट त छैन, तर चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा आइजुनेको स्टार्टिङ भेरियन्टको प्राइस चाहिँ 80,000 rupees चाहिँ हुने सम्भावना रहेको छ। मीले Mi 10 यसलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 108 MP सेल्फी क्यामेरा देख्न सक्छौँ, स्न्याप ड्रागन 870 चाहिँ यसको प्रोसेसर रहेको छ। र चाहिँ यो मोबाइल चाहिँ उनीहरूले चाहिँ अलरेडी नै चाइनिज बजारमा चाहिँ एनाउन्स गरिसकेका छन्। आउट अफ चाइनाको बारेमा चाहिँ अझ कुनै पनि यस्तो अपडेट छैन, र नेपाली बजारमा हेरौँ चाहिँ कुन चाहिँ नामले चाहिँ Xiaomi चाहिँ आफ्नो यो चाहिँ Mi 10 यसलाई चाहिँ लन्च गर्छन्। सामसुङको चाहिँ अर्को एउटा नयाँ चाहिँ अनप्याक इभेन्ट पनि आइसकेको छ, जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ, उसले 3-4 चाहिँ अनप्याक इभेन्ट गर्छ। ग्यालक्सी असम अनप्याक इभेन्ट चाहिँ मार्च 17 चाहिँ हामी तयारी गरेका छौँ। असम भनेको तपाईँ थाहा नै छ, एउटा साथ हुन्छ ए सिरिजको मोबाइलहरूलाई चाहिँ उनीहरू चाहिँ लन्च गर्छ, र रुमर्सको केही कुरोहरूलाई मध्यनजर राख्नु चाहिँ हामी चाहिँ A52 र A72 चाहिँ देख्न सक्छौँ, र यसको साथसाथ चाहिँ अरू पनि उसले चाहिँ मोबाइलहरूलाई चाहिँ इन्ट्रोडक्सन गर्छ भन्ने कुरा चाहिँ आएको छ। फाइनली रुममा त हामीले चाहिँ मार्च 17 चाहिँ सम्पूर्ण डिटेल चाहिँ थाहा पाउने नै छौँ। गुगलको चाहिँ अपरेटिङ सिस्टमको बारेमा तपाईँहरू मध्ये कतिजना साथीहरूलाई थाहा छ, सायद चाहिँ तपाईँहरू धेरै साथीहरू थाहा छ होला, जसले चाहिँ हाम्रो चाहिँ भिडियोहरू हेर्नुहुन्छ या हाम्रो टेक न्युजहरूलाई चाहिँ फलो गर्नुभएको छ। मैले चाहिँ उनीहरूको क्रोम ओएसको बारेमा चाहिँ विभिन्न हाम्रो न्युजहरूमा चाहिँ भन्ने गरेको छु, र चाहिँ आज चाहिँ उसको चाहिँ 10 वर्ष चाहिँ होइन कम्प्लिट भएको छ, र विभिन्न नयाँ चाहिँ अपडेटहरू पनि उसले पोस्ट गरिसकेका छन्, जुन चाहिँ अपडेट चाहिँ मैले आफ्नो फेसबुकमा पनि होइन जुन चाहिँ 1 Day चाहिँ मैले राखेको थिएँ। भर्खरै मैले पनि आफ्नो चाहिँ क्रोम बुकलाई चाहिँ अपडेट गरेको छ, एकदमै राम्रो चाहिँ फिचर आएको छ, चाहिँ फोन हब भन्ने फिचर आएको छ, जसको मतलब तपाईँले चाहिँ फोनहरू चाहिँ सजिलो तरिकाले चाहिँ क्रोम ब्राउजरमा युज गर्न सक्नुहुन्छ, या क्रोम अपरेटिङ सिस्टमै हो एक्चुली चाहिँ, अकाइन ब्राउजर भन्दा पनि हुन्छ, त्यो कम्प्लिटली एउटा ब्राउजर हो। यदि तपाईँहरूसँग चाहिँ एकदमै लो कन्फिग्रेसनको कम्प्युटर या ल्यापटप छ भने त्यसमा तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ क्रोम ओएसले चाहिँ चलाउन सक्नुहुनेछ। यसको साथसाथ चाहिँ उनीहरू चाहिँ होइन क्याप्चरहरू लिएको छ, स्क्रिन क्याप्चरहरूको फिचरहरू ल्याएको छ, कपी पेस्ट गर्ने फिचरहरू लिएर आएको छ, र डिजाइनहरू हल्का डिफ्रेन्ट बनाएको छ, एकदमै राम्रो चाहिँ बनाइरहेको छ। भनेपछि उनीहरू चाहिँ अलरेडी नै रोल ब्याक पनि गरिसकेको छ, अलमोस्ट एउटा 10 वर्ष भइसकेको छ। भनेपछि स्पेसली चाहिँ यो अपरेटिङ सिस्टम चाहिँ युरोपमा चाहिँ एकदमै बढी मात्रामा चल्छ, र यदि हामीले चाहिँ एउटा रिपोर्टकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ जुन म्याक छ नि, म्याकसँग चाहिँ टक्कर लिइरहेको छ भन्ने कुरा पनि आएको छ, किनभने एकदम सस्तो छ, अनि चाहिँ एकदमै होइन हार्डवेयर पनि कम लाग्छ, र एकदमै फ्री छ क्या। यदि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ 95% भन्दा बढी टाइम चाहिँ इन्टरनेटमै बिताउनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो जुन
क्रोम ओएस चाहिँ एकदमै राम्रो रहेको छ कि सो यु क्यान ट्राई रन तपाईँले ट्राई पनि गर्न सक्नुहुनेछ। र साथीहरू यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएको चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।